आशिष पाइन्छ अरे क्या यता छिरुमा। अब जुन यो रातो लेन छ नि त्यो चाहिँ त्यो बसको लागि हो अरे क्या यो रातो लेन। हामी चाहिँ इजिली जान पाइरह क्या। टिचरहरूकै प्रोटेस्ट होला मेबी। हिजो त यतिको हुन्थ्यो आमा। ओ यो सेतो पुल यताबाट निस्किन्छ र निस्किन्छ। त्यसको अहिले नयाँ करिस्मा हुन्छ नि त्यसको नयाँ मोडल खत्रै आएछ भने ओए चाहिँ एउटा भ्यू हेर्न सक्नुहुन्छ। यस्तो बवाल छ नि काठमाडौँ एरिया सबै देखिसक्यो ल। हाइट सो यहाँ छ मेरो बाइक एक कुलभित्रनिर। रेनकोट खोलौँ अर्को घरमा राखिदिएको थिएँ। हो एकछिन यतै राखिदिउँ। सो आज म नयाँ यहाँको क्यामेरा एङ्गल ट्राई गर्न लाग्यो। खत्रै बनाउँछ अब हेरौँ एङ्गल चाहिँ कस्तो आउँछ। फर्स्ट अफ अल न्युट्रलमा हाल्नु पऱ्यो। स्विच त अर्कैको हो यो नि त वान ट्याप। रेनकोट राखौँ अब। हाइट पछाडिबाट त सेक्सी देख्छ नि बाइक। यो साइलाइट चाहिँ चेन्ज गर्छु म चाँडै बिस्तारै। ओ उत्तितिर क्या धेरै पछि बाइक ठोक त मैले त। हेलो एन्ड वाट्सअप एभ्रीबडी दिस इज अस्नप। हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। भ्लग नबनाएको पनि धेरै भएको थियो नि त अनि त्यही कारणले गर्दा टक्क निस्केको बेला बनाइहालौँ भनेर धेरै निस्केको छैन आजकल। सो अब फ्यु डेज मात्र हो त्यसपछि चाहिँ इनएक्टिभ भयो भने चाहिँ काम छैन मेरो। अनि लास्ट भिडियोमा चाहिँ होइन मैले थ्याङ्क यू सो मच फर 1370 सब्सक्राइबर्स भन्नेको मात्र के थिएँ घटेर 60तिर पुगिसक्यो भने यस्तो हाँस उठ्थ्यो मलाई त। यो एक महिनाभन्दा 2-3 महिना भइसक्यो यो खाल्डो भएको तर अहिलेसम्म मतलबै गराएन। ओए कहाँ खसिरह्यो के दालको स्कुटर आयो फेरि। हो हाइट नेभर स इन माई लाइफ। अहिले भने चाहिँ म बाँसबारीतिर गइरहेको हो दिजोलाई छोड्नलाई। त्यसपछि भनेको चाहिँ आज कामै काम छ। आशिष पाइन्छ अरे क्या यता छिरुमा। अब साँझलाई त फर्काइदियो त यता। ए ट्राफिकले त्यो बसलाई पठाइदिनु कस्तो सहेको रहेछ भने अब त्यो बस कहाँ गएर फर्काओस् यस्तो झन्झट तट। नेपालको ट्राफिक नेपालको कानुन दैवले जानुन् भन्थे बुढापाकाले हुने रहेछ। हाइट दिस इज कल डेटोना क्विक थ्रोटल। खत्रै मजा आउँछ भने यहाँ क्यामेरा एङ्गल लगाएर चाहिँ ब्लग गर्दो रहेछ यार। हाम्रो भ्यू हुन्छ नि टोटली ब्लक हुँदो रहेछ भने छ्या। जेब्रा क्रसिङ हेर नेपालको पुरै मेटिसक्यो भने यो नभएर वहाँ के अरे भक्तपुरदेखि हो कि काकादेखि न्यु रोडसम्मको त्यस्तै टाइपको लोकल गाडीको लागि एउटा छुट्टै लेन बनाइदिएको अरे क्या। अनि त्यही पनि हावा दालको होइन एम्बुलेन्सहरू अब लाइक रेड लाइटमा रोकिराख्नु पर्दैन नि त। अनि त्यस्तै रहेछ क्या त्यसलाई पनि हावा सय। अब अहिले चाहिँ वर्ल्ड वाइडै भाइरस फैलिन लागिसकेको रहेछ सुरु भइसकेको रहेछ। त्यो भाइरसको नाम चाहिँ निपा भाइरस भयो होइन। 4-5वटा कन्ट्रीमा चाहिँ अलरेडी छ अनि इन्डियामा नि देखा परेछ क्या। अनि त्यो कारणले गर्दा चाहिँ नेपालमा आउने चान्स एकदमै हाई छ। सो मेक स्योर यु वेयर मास्क अनि युज सेनिटाइजर होइन। बाहिर निस्किँदा घरमा बस्दा पनि जे होस् खत्रै अलिकति कोरोना भन्दा पनि अझै बढी नै छ अरे क्या त्यो हार्म गर्ने उमा चाहिँ। नेपालमा आइपुगेको चाहिँ छैन तर अब आउने चान्स चाहिँ एकदमै हाई छ क्या म्याक्सिममै छ। इन्डियामा भर्खर देखा पर्यो अनि इन्डिया र नेपाल भनेको त ओपन बोर्डर भयो नि त। अनि ओपन बोर्डर भएको कारणले चाहिँ आउने चान्स छ एकदमै। यो पानी कहिले सेतो सल्ल हुन्छ नि क्रिस्टल क्लियर होला क्या पानी। स्विमिङ गर्दै उता बानेश्वरतिर पुग्नुपर्छ क्या। अनि इज द्याट इभन पोसिबल? द्याट्स नट अ गुड थिङ के। कस्तो मान्छेहरू कस्तो अचम्मको छ भने यार ट्राफिक रुल पढेर आउनु नि हल्का त। म यसरी कर्नर हान्दैछु अनि टक्क अगाडि आइदियो भने म के गर्नु। ए हाँस सुट्ने आयो अर्को आरसी। ओ मागु तुरुलब धन्न उताबाट आएन यारमा छ्या। यहाँ जहिले जाम हुन्छ क्या। के भइरहेछ यहाँ? ओए प्रोटेस्ट छ कि क्या हो? छ्याउ हुन्छ नि यता नि जाम चारैतिर जाम। त्यो पुलमाथि नि जाम छ पछाडि नि जाम छ। 2000 years later. अब त्यो अहिले मैले कुरा गरेको थिएँ नि त्यो जुन चाहिँ लोकल बस लाइक भक्तपुरदेखि नन स्टप आउने क्या जामसाम केही नरोकी। त्यसको लागि चाहिँ लेन भनेको चाहिँ म यहाँ देखाउँछु ल। के हो यो
जुन यो रातो लेन छ नि त्यो चाहिँ त्यो बसको लागि हो अरे क्या यो रातो लेन अनि उतापट्टिको त्यो रातो लेन पनि सेट भयो नि त म राइटतिर जाने मान्छे हाइट के हो यो प्रोटेस्ट ओहो नेपालमा जहिले प्रोटेस्ट हामी चाहिँ इजिली जान पाइरह क्या टिचरहरूकै प्रोटेस्ट होला मेबी हिजो त यतिको हुन्थ्यो आमा ओए ल यति भएपछि मलाई के चाहियो त यो सेतो पुल यताबाट निस्किन्छ र निस्किन्छ दाइ यताबाट सेतो पुल निस्किन्छ फर्केकै राम्रो हो त्यही हो अब चाहिँ म घर जानु लाग्यो सबै कामहरू सकिसक्यो अनि अब बेलुका केटाहरूसँग भयो निस्किन्छु म 2000 years later. सो म चाहिँ अघि नै त्यत्रो जाम कटे यता र उता गर्दै बल्ल बल्ल घर पुगेँ एकदमै टाइम लागेर अनि भनेको चाहिँ अहिले चाहिँ म घर गएर ड्रेस चेन्ज गरेर रेनकोट सेनकोट लाएर चप्पल लाएर दिजुलो बोकेर भक्तपुरतिर केटाहरूसँग चिहान जानु लाग्यो यहाँनिर छ हाम्रो म्युजियम एभिएसन म्युजियम अनि वेदर हेर्न सक्नुहुन्छ अलिकति पानी पर्ला जस्तो भइरहेछ रातो पुलतिर त एकदमै ठुलो परिसक्यो केटाहरू चाहिँ मलाई ठ्याक्क कोटेसम्म कुरिरहेछन् रे भना त त्यही भनेको छन् क्या र अब के थाहा के कोटेसम्म पुगेका छन् कि छैनन् जोतिन्छन् फेरि तिनीहरूले अनि त्यो अगाडिको चाहिँ एन्टरमा चाहिँ रेनन र अनिस भयो भनेदेखि यता लेफ्टमा चाहिँ सम्भव छ त्यसको अहिले नयाँ करिस्मा हुन्छ नि त्यसको नयाँ मोडल खत्रै आएछ भने पावर त अक्खा फाल्छन् त्यो बाइकले यार भिटीलाई त काँच्चै खान्छ भने यसो भिडियोहरू हेरेको थिएँ मैले इन्डियामा आइसक्यो नि त ओए फर्किन्छ त पछाडि ओहो आश्रय के छ कता गइरा ए कहाँ हुरिँदै हिँडेको त अन्छ कहाँ हुरिँदै गएको त नि जाउँ यहाँ चेकिङ होला है स्पिड चेकिङ होला भनेर अब चिसो मौसम आउन लाग्यो अनि झन् चिसोमा यहाँ चिया खान आउँदा कति रमाइलो हुन्छ सोच्नु त टक्क लाएर घरबाट चिसो भएर आउँछ यहाँ तातो चिया खाने क्या आश्रयले मलाई 5 दिन्छ होला सायद हाम्रो आश्रय राम्रो आश्रय गयो एनएस कुदाएर सो यही हो यहाँबाट भ्यू यस्तो आँखा देखिन्छ नि बस्नमा देखाउँछ यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ यस्तो बवाल छ नि काठमाडौँ एरिया सबै देखिसक्यो त्यो साइडमा एयरपोर्ट छ अनि त्यसपछि त्यो हामी बस्ने त्यही साइड हो खै अरू त के हो थाहा नै छैन जस बवाल छ के रे ल म हेर्न यहाँ चाहिँ उठेर रहेछ नि मेरो यति मात्र सुत्छ नि त कर्नरमा कहाँ यो त उका हो यो ओए कमेडी भएछ मेरो टायर त यार यति चाहिँ सुतेछ अनि यहाँनिर अर्को ग्रिप चाहिँ फर्किरहेको चिया खाएर रातिको भ्यू भए चाहिँ दामी देख्छ तर केटाहरूलाई हतार हुन्छ नि त त्यही भएर दिउँसै आइयो दिउँसो त के भन्नु 5 बजिसक्यो ओए बल ओए ला के हो त्यो ब्रो हँसाइदिएर के हो खुट्टा ओए काउकुती लगाइदिने हो क्या हँसाउँछन् केटाहरूले के भयो टाउकुती लाग्यो फेरि गर्न के गरेको त्यो हँसाएर ब्रो कमेडी हान्दिरा केटाहरूले गर्छ त्यो मान्छेको साथै गयो होला हाँस उठ्ने ओए कुदायो गयो ओहो हत्तेरिका त्यही अब आशेको पनि पेट्रोल भर्यो कुदाउनु थाल्यो फेरि केटाले पेट्रोल हाल्यो कुदाउनु थाल्यो फेरि त्यही अनि रेनान चाहिँ अगाडि गइसकेको थियो एकछिन रोक भनेको कहाँ गयो देख्दै देखेन ओए कहाँबाट छिरायो आजको लागि यति नै गाइस होप यु एन्जॉयड द भिडियो सी यू नेक्स्ट व्लग बाई बाई टाटा सी यू पिस आउट